महिलाले सामना गर्नुपर्ने जलवायु परिवर्तनको असरबारे सगरमाथाको आधार शिविर कालापत्थरबाट विश्व समुदायको ध्यान तान्न खोजिएको छ महिला दिवसको सन्दर्भ पारेर सोलुखुम्बुको कालापत्थरबाट जलवायु परिवर्तनका असर र महिलाका मुद्दा सम्बन्धी दस बुधे घोषणापत्र जारी गरिएको छ अन्तर्राष्ट्रिय नारी दिवसका अवसरमा जारी गरिएको घोषणापत्रमा जलवायु परिवर्तन प्रभावित क्षेत्रका महिला र विपन्न समूहको अनुकूलन क्षमता सुधार गर्नुपर्ने निष्कर्ष निकालिएको छ जलवायु न्यायका मुद्दाहरूको वकालत जलवायु परिवर्तनको न्यूनीकरण र अनुकूलनमा महिलाको भूमिका परिभाषित गर्ने प्रयास गर्ने तथा मानव स्वास्थ्य प्रणालीको दिगो व्यवस्थापनका लागि प्रवर्धन गर्न अपिल गर्ने पनि घोषणापत्रमा उल्लेख छ क्लाइमेट क्राइसिसले गरेर कोही पनि मन मनुष्य कोही पनि देश चाहिँ नि बाँच्न सक्दैन हेर्नुहोस् हाम्रो हिमालयहरू छ तराईमा कस्तो नराम्रोसँग बाढी आउँछ कतिजनालाई प्रभाव हुन्छ त्यसैले यस क्लाइमेट क्राइसिसमा हामी महिलाहरू पनि पछाडि छैनौँ चालिसजना महिलाको समूह काठमाडौँदेखि तेह्र दिनको पदयात्रा गरेर कालापत्र पुगेका थिए अभियानको क्रममा जलवायु परिवर्तनले महिलाहरूको जनजीवनमा पारेको प्रभाव र त्यसमा न्याय खोज्न हुनुपर्ने पहलका बारेमा समेत बहस गरिएको छ हामीमा चेतनाहरू पनि चाहियो कि हामीले हाम्रो टुरिज्मलाई कसरी व्यवस्थापन गर्ने र अन्य राज्यहरूलाई उत्तरदायी कसरी बनाउने भन्ने विषय नै अहिलेको प्रमुख विषय पनि रहेको छ घोषणा पत्र जारी गरेको छौँ है अब यो चाहिँ अब काठमाडौँ सबैजना फर्केर चाहिँ अब हामीले यसलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भन्नेतिर लाग्छौँ प्रकृतिले उब्जाएका समस्याबाट कोही पनि उम्कन नपाउने र समयमै ध्यान नदिए नेपाल जस्ता मुलुक सबैभन्दा बढी अप्ठ्यारोमा पर्ने ठहर अभियानको छ सहभागीहरूले समस्या समाधानका लागि समयमै सचेत हुनुपर्नेमा समेत जोड दिएका छन् अभियान सातवटै प्रदेशमा पुर्याउने लक्ष्य रहेको छ पक्कै पनि यसले जलवायु न्यूनीकरण गर्न अथवा जलवायु अनुकूल कार्यक्रम सञ्चालन गर्नका लागि विश्वलाई दबाब दिन सक्नेछ कान्तिपुर समाचारका लागि भानुभक्त निरौला काला पत्थर सोलु